सके गफ मात्रै लाउँदैछ कि साँचा कुरा भन्दैछ कि यी कुराहरू परम विद्वानहरूले त एक क्षणमा जान्नुहुन्छ। त्यही कारणले गर्दाखेरि गुरुजीका अमूल्य आशीर्वचनहरू हामी श्रवण गर्नेछौँ। त्यसभन्दा पूर्व आउनुहोस् एउटा भजनमा श्रवण गरौँ। पायो हो छोरी पायो पर्दा सेवा गर्ला भनेर हो राधे श्याम पर्दा सेवा गर्ला भनेर व्यासी महाराज को जय जय श्री राधे श्री राम जय जय राम श्री राम जय जय राम श्री राम जय जय राम श्री राम परम मंगलमय प्रार्थना रखिनेश्वर सच्चिदानंद घन परमात्मा
श्री बालकृष्ण प्रभुको साक्षात वाङ्मयी प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञमा आभाई स्थापित पूजी श्री बालकृष्ण प्रभुका चरणमा सतत नमन गर्दै व्यासमा आशीष श्रद्धेय त्रय गुरुजन कला र गलाका सङ्गीतकार पारखी मित्रहरू आयोजककर्ता परिवार उपस्थित तमाम धर्मानुरागी सज्जन रेन भक्तिमती आमा दिदीबहिनी भावपूर्ण बाबा दाजुभाइ धर्मप्राण सज्जन आज भारद्वाज गोत्रमा दिवंगत हुनुहुने समस्त ज्ञात अज्ञात पितृहरूको उद्धारको पवित्र कामनालाई लिएर यो आयोजना गरिएको श्रीमद् भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञको हजुरहरू पञ्चम दिवसीय सायंकालिक सत्रमा उपस्थित हुनुभएको छ र आज यस महान यज्ञमा महान कार्यमा हजुरहरूले गर्नुभएको जुन सहानुभूति जसले गर्दाखेरि म हजुरहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु कि यस महान यज्ञमा आएर आफ्ना दुई वचनवाणीहरूलाई हजुरहरूका सामुन्ने राख्नका लागि आग्रह गर्नुभएको छ। म भर्खरै मात्रै व्यासजी महाराजले व्यासबाट भन्नुभयो परम श्रद्धेय वन्दनीय हेर्नु सजन त्यति जान्ने त छुइनँ म धेरै पढेको पनि छुइनँ होला तर आफूले जानेका केही कुराहरू बुझेका केही कुराहरू हजुरहरूलाई बुझाउने कोसिस गर्ने मात्रै हो हामीहरूले जुन भागवत छ भागवतको महिमा गान गरेर वर्णन गान गरेर सकिँदैन कहिले पनि अथाह छ कथा बनेको एउटा समुद्रमा हजुरहरू पानी लिएर जानुभयो भने कति पानी लिएर आउनुहुन्छ भन्दाखेरि जत्रो तपाईँको भाँडो छ त्यति मात्रै तपाईँ पानी लिएर आउनुहुन्छ त्यहाँभन्दा बढी तपाईँले पानी ल्याउन सक्नुहुन्न हो। त्यस्तै यो भागवत भनेको महासागर हो जहाँ हामीले जत्रो भाँडो लिएर जान्छौँ त्यति मात्रै त्यहाँ हामीले ग्रहण गर्दछौँ र त्यति मात्रै हामीले शून्य अवसर प्राप्त गर्दछौँ। त्यो अवसर हजुरहरूले यहाँ प्राप्त गर्नुभएको छ आज र हेर्नुहोस् एउटा गृहस्थीको धर्म भनेको के हो यो कलियुग हो र कलियुगमा सबैभन्दा उत्तम धर्म भनेको गृहस्थी आश्रम हो 4 आश्रम मध्ये र त्यो गृहस्थ आश्रममा बसेर पनि गृहस्थीले गर्ने कर्तव्य के त भन्दाखेरि यस्ता महान कर्महरू हो जुन कर्मले गर्दाखेरि हाम्रो गति पवित्र भएर जान्छ हामीले गरेका कर्महरू पवित्र भएर जान्छन् भगवानले हामीमा कृपा दृष्टि राख्नुहुन्छ। आज यस गोत्रका पितृहरू पनि प्रसन्न हुनुभएको छ माथिबाट पितृहरूले के भन्नुहुन्छ यावत् दिनानि हे पुत्रं शास्त्रं भागवतं गृहे जहिलेसम्म हामी जसरी भागवत आयोजना गर्छौँ घरमा भागवत लगाउँदछौँ त्यतिखेर माथिबाट पितृहरू भन्नुहुन्छ पितृहरूलाई कस्तो स्वाद प्राप्त हुन्छ अरे भने सजन जसरी हामीले मह घिउ अनि दुधलाई घोलेर खाँदाखेरि हामीले कस्तो स्वादलाई प्राप्त गर्छौँ त्यो स्वाद चाहिँ हाम्रा पितृहरूले माथिबाट प्राप्त गर्नुहुन्छ अनि हामीलाई माथिबाट आशीर्वाद वर्षाउनुहुन्छ पितृहरूले। सज्जन र गृहस्थीका लागि गृहस्थी चलाउनका लागि सज्जन पितृको आशीर्वाद भएन भने गृहस्थ आश्रम हाम्रो परिवार कहिले सुखी हुँदैन यो कुरा राख्नु होला बुझ्नुभयो। घर परिवारमा सुख शान्ति छाउनु छ सद्बुद्धि सन्तान प्राप्त गर्नु छ आफूले चाहेका इच्छा पुरा गर्नु छ भने पितृको आशीर्वाद आवश्यक हुन्छ। जसका घरमा धेरै बिरामी हुन्छन् बच्चाहरू रोगी हुन्छन् लुता लङ्गडा हुन्छन् सन्तान जन्मिँदैनन् नि हेर्नुहोस् त्यो घरमा के त भन्दाखेरि पितृका लागि यस्ता महान कर्महरू भएका छैनन् भने त्यो घरमा कहिले पनि राम्रो हुनेवाला छैन। त्यसैले पितृ कर्महरू गर्न जरुरी छ गृहस्थीका लागि पितृको उपासना गर्नका लागि जरुरी छ र पितृ कार्य गर्दाखेरि हेर्नुहोस् सबैजना दाजुभाइ बन्धुबान्धव भेला भएर पितृ कार्य गर्नुपर्छ। भगवानको पूजा गर्नुभयो भने पितृ दाजुभाइलाई बोलाउनु पर्दैन केवल 2 जना पति पत्नी मात्रै बसेर गर्दा हुन्छ तर पितृ कार्य भनेका श्राद्ध आदिहरू कर्म भए यस्ता कर्महरू भए जहाँ जति पनि दाजुभाइ हुनुहुन्छ सबैजना भेला हुन जरुरी छ किन भन्दा सबै बन्धु बान्धवलाई चाहिएको छ नि त पितृको आशीर्वाद होइन हो। त्यसैले श्रद्धापूर्वक सँगले श्रद्धा भक्ति विश्वासका साथमा पितृहरूको कर्म गर्नुपर्छ। हामीहरू श्राद्ध गर्छौँ नि श्राद्ध भनेको के हो थाहा छ तपाईँहरूलाई
थाहा छ कसरी थाहा छ भने भन्नुहोस् थाहा छ श्राद्ध भनेको के हो थाहा छैन हेर्नुहोस् गुरुजी आउँछन् पानी दिन्छन् पिण्ड लडाउँछन् जान्छन् त्यही हो श्राद्ध होइन थाहा छ श्राद्धको महिमा के तपाईँलाई थाहा छ श्राद्ध भनेको श्रद्धा हो वर्षमा दुईपल्ट जम्मा वर्षमा दुईपल्ट आफ्ना पितृहरूलाई भक्तिसँग श्रद्धासँगले बोलाएर हामीले उहाँलाई तृप्तिका लागि जल अन्न आदिहरू ग्रहण गराउनु पर्दछ जसको तृप्तिका लागि जुन तृप्त भए पछाडि मात्रै हामीलाई पितृहरूले आशीर्वाद प्रदान गर्ने गर्नुहुन्छ तर हामीहरू के गर्छौँ त भन्दाखेरि त्यही कर्म गर्नका लागि अनि हामीलाई गाह्रो हुन्छ एउटा श्राद्ध एक वर्षमा दुईपल्ट आउँछ जम्मा धेरै पनि आउँदैन त्यो दुईटा श्राद्ध गर्न हामीलाई गाह्रो हुन्छ कथम केही गरिहाल्यो भने पनि हेर्नुहोस् हामीलाई अर्को पिँढामा के छ त भन्दाखेरि केस काट्न गाह्रो हुन्छ हेर्नुहोस् बडो आपत्ति हुँदै यहाँ छ हो कि हो नि केस नकाटिकन श्राद्ध गर्नु हुँदैन बुझ्नुभयो यो केस भनेको पाप हो त्यो पापलाई पखालेर शुद्ध भएर अनि पितृको उपासनाका लागि बस्नुपर्छ अनि कसैले भन्ने गर्नुहुन्छ गुरुजी श्राद्ध गरेर त्यो पिण्ड दान दियो तर्पण दियो पानी दियो बेकारमा खिर पकाएर दुध चामल नाश गरेर त्यो पिण्ड कसैले खान्छ लगेर पकाउनु पर्छ भन्नुहुन्छ होला त्यो पिण्डको फल पितृहरूलाई कसरी प्राप्त हुन्छ थाहा छ तपाईँहरू यहाँ तर्पण दिनुहुन्छ कसका नाम भन्दा फल्ना पितृका नाममा स्वथा नाम गरेकी देवीले लगेर मेरा फल्ना नाम गरेकी पितृलाई यो जल अर्पण गरिदिनुहोस् भनेर हामी गर्छौँ नि तस्यै स्वथा नमः हो त्यो तपाईँले दिएको नाम उच्चारण गोत्र उच्चारण गरेर दिएको त्यो तर्पणको जल अनि पिण्डको त्यो जुन शक्ति छ त्यो शक्ति अगाडि जुन त्यो आत्मा जुन योनिमा गएर जसरी रहेको छ त्यो योनिमा उसले त्यसको तर्पणको शक्ति अनि पिण्डको त्यो शक्तिको प्रभाव प्राप्त गरेर ऊ हृष्टपुष्ट भएर हिँड्ने गर्दछ अर्को योनिमा उसलाई त्यो सम्पूर्ण कुराहरू प्राप्त भएको हुन्छ हेर्नुहोस् आज हामीहरू हृष्टपुष्ट बलिया छौँ निरोगी छौँ नि हामीलाई अगाडि जन्ममा हाम्रा सन्ततिहरूले दिएको पिण्डदान तर्पणले गर्दाखेरि हामी हृष्टपुष्ट छौँ हो त्यो आशीर्वाद हामीलाई यहाँ आएर मिल्छ अगाडि जन्ममा दिएको हामीले दिएको अगाडि गएका ती आत्माहरूलाई त्यो स्वाद प्राप्त हुन्छ यस्तो महान कर्म पितृका लागि गर्नुपर्दछ र पितृ उद्धारका लागि आशीर्वादका लागि घरमा यस्ता महान कर्महरू गरेर यस्ता महान कर्म भागवत आदिहरू लगाएर भगवानको उपासना गर्नुपर्छ पितृको आशीर्वाद हामीले लिनुपर्दछ अनि मात्रै हाम्रो जीवन धन्य बन्दछ हाम्रो घर धन्य बन्दछ र हामीले चाहेका सम्पूर्ण कुराहरू भगवानले पुरा गर्नुहुन्छ सजन हेर्नुहोस् त्यसैले प्राणीहरूमा सद्भाव हर प्राणीमा सद्भावले हेर्नुपर्दछ गृहस्थीले के त भन्दाखेरि संसारका जति पनि प्राणीहरू छन् हर वस्तुहरू छन् ती हर प्राणीमा हर वस्तुमा आफ्नो सन्तान सम्भावले हेर्नुपर्दछ त्यो गृहस्थीको धर्म हो गृहस्थीय धर्मले त्यसलाई पालना गर्नु भनेको छ पशु पक्षीलाई मार्नु भनेको छैन हेर्नु होला विचार गर्नुहोस् हर प्राणीमा आफ्नो सन्तान समान भाव राख्नु पर्दछ तीर्थ आदिका गएर सेवा गर्नुपर्छ मठ मन्दिर पार्टी भवन आदि निर्माण गर्नुपर्छ भागवत आदि यस्ता महान कर्महरू गृहस्थीले गर्नुपर्छ अनि मात्रै हाम्रो यो कर्म पूर्ण भएर जान्छ हेर्नुहोस् जन्मिँदाखेरि हामीहरूले तीनटा ऋण लिएर आएका हुन्छौँ एउटा हो देव ऋषि ऋण अर्को हुन्छ पितृ ऋण अर्को हुन्छ देव ऋण हेर्नुहोस् जबसम्म हामीले विद्यालयमा गरेर पढेर विद्यालय आर्जन गरेर अरूमा विद्या बाँड्दैनौँ नि तबसम्म हामी ऋषिबाट मुक्त हुन सक्दैनौँ जब पढ्छौँ विद्या बाँड्छौँ अनि हाम्रो ऋषिबाट हामीहरू ओर्णी भएर जान्छौँ अर्को छ पितृ ऋण यसबाट मुक्त हुनका लागि जब त्यो पढिसके पछाडि विवाह बन्धनमा बाँधिएर गृहस्थ भएर नाति पनाति जनाति जबसम्म जन्मिँदैनन् नि तबसम्म हामीहरूको त्यो देव पितृ पनि त्यसै रहन्छ जब नाति पाँचहरू भए पछाडि हाम्रो त्यो पितृ ऋण उरी भएर जान्छ अर्को रहन्छ एउटा देवऋण त्यो देवऋण भनेको के त भन्दाखेरि भगवानको ऋण लिएर आएको हुन्छौँ यसरी महान कर्महरू गरेर सत्सङ्ग गरेर भगवानको उपासना गरेर पुराण आदिहरू श्रवण गरेर हामी ती तीनटै ऋणबाट मुक्त भएर जाँदछौँ र ती तीनटा ऋण हाम्रा जन्मसिद्ध आएका ऋणहरू हुन् आज यो परिवारमा पनि यस्ता महान कर्म गरेर यसरी भगवानको उपासना गर्नुभएको छ ती सबै ऋणबाट मुक्त हुनुहुनेछ भगवानले आशीर्वाद दिनुहुनेछ र कलियुगमा सजन हामीले
मनलाई चञ्चल पारेर मनलाई भौतारिएर भगवान खोज्नका लागि हामी हिँड्ने गर्दछौँ। हाम्रो सबैभन्दा ठुलो कमजोरी त्यो हो। बुझ्नुभयो? ठुलो कमजोरी के त भन्दा हाम्रो त्यही नै हो। अर्जुनले गीतामा भगवानलाई भनेका छन्, चञ्चलम मन कृष्ण प्रमाथि बलवदृढम। हे कृष्ण, यो चञ्चल मनलाई कसरी एकाग्रता गर्ने त भन्दाखेरि अस्ति भर्खरै गुरुजीले तृतीय स्कन्धमा भन्नुभएको थियो, यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि यो अष्टाङ्ग योग भन्दछ, जसद्वारा मनलाई संयम गर्नुपर्दछ, भगवानको उपासना गर्नुपर्दछ। अनि जसद्वारा हाम्रा चारजनाहरू भगवान समान छन्। सबैभन्दा पहिलो देवता को हाम्रो कसलाई थाहा छ? कसैले भन्नुहुन्छ? सबैभन्दा पहिलो देवता ईश्वर भनेको को भन्दाखेरि आमा हो। देवता खोज्न मन्दिरमा जान जरुरी छैन, तर घरमा भएका देवतालाई चिन्न सक्नुपर्छ। देवता पहिलो भनेको आमा हुन्, अनि पिता, अनि गुरु, अनि मात्रै आउँछ ईश्वर। हेर्नुहोस्, 4 नम्बरमा आउँछ ईश्वर। जसका मरिहत्ते गर्छौँ भौतार हिँड्छौँ नि, त्यो चाहिँ कहाँ त भन्दा 4 नम्बरमा आउँछ। पहिलो देवता भनेकी आमा हुन्, दोस्रा भनेका पिता हुन्, तेस्रा भनेका गुरु हुन्, अनि चौथोमा आउँछ ईश्वर। त्यसैले घरका देवतालाई हामीले कहिले पनि हेला गर्न हुँदैन। हेर्नुहोस्, माता पिता भनेका हाम्रा जिउँदा देवता हुन्, प्रत्यक्ष देवता हुन्। अनि ती हामी जीवनभरि के गर्छौँ त भन्दा ती प्रत्यक्ष जिउँदा देवतालाई चिन्न सक्दैनौँ। जसलाई पाल्छौँ बढ्छौँ, अलिक बुढो भए पछाडि लगेर के गर्छौँ त भन्दाखेरि कहाँ लान्छौँ? लगेर वृद्धाश्रममा लगेर हालिदिन्छौँ, होइन? हाल्छौँ, विडम्बना हेर्छ। किन? छोरो जागिरे, बुहारी जागिरे, अब बुढाबुढीलाई पाल्ने कसले? बरु त्यहाँ राख्नुभन्दा लगेर वृद्धाश्रममा हालिदिउँ, होइन? कमसेकम बोलेर त हेर्छन् त, हेर्दा गर्छन् भनेर लगेर वृद्धाश्रममा हालिदिन्छु। हेर्नुहोस्, त्योभन्दा ठुलो विडम्बना हाम्रो अरू केही छैन। जसले माता पितालाई अपहेलना गर्छ, उसले आमा बुवालाई सम्मान दिन सक्दैन, चिन्न सक्दैन। त्यसका घरमा कहिले पनि सुख शान्ति हुँदैन। लेखेर राख्नुहोस् यो कुरा। त्यसका घरमा कहिले सुख शान्ति हुँदैन। त्यसले चाहेका कुनै कुराहरू पुरा हुँदैनन्। त्यो पीडा त्यो व्यक्तिलाई मात्रै थाहा छ जसले आमा बुवाको साथ पाएको छैन। त्यसकारण हेर्नुहोस्, एउटा गृहस्थ परिवार, होइन? त्यो गृहस्थ परिवारमा 4 जना बस्थे, एउटी वृद्ध आमा, 2 जना छोरा बुहारी अनि नाति। अब बुहारी पनि काममा जाने, छोरो पनि काममा जाने, नाति स्कुल पढ्ने। अब घरमा बुढाबुढीको झगडा हुँदो रहेछ कोठामा। बुढी भन्दछ, लगेर आमालाई वृद्धाश्रममा हालिदेऊ न, किन यहाँ राख्नु पर्यो? छोरो भन्छ, हुँदैन, यी त हाम्रै आमा हुन्, यिनलाई त घरमै राख्नुपर्छ, देवता हुन्, होइन? बुहारी भन्छ, लगेर हालौँ। अब झगडा भयो, काटाकाट हुने भयो बुढाबुढीको। हेर्नुहोस्, घरमा अन्तिममा केही लागेन, त्यो छोराले हालो लगेर वृद्धाश्रम लाने कुरो भयो, हाल्ने कुरा भयो। गाडीमा राखे अनि 4 जना बसेर वृद्धाश्रम पुगे। गेटबाट भित्र छिर्ने बेलामा हेर्नुहोस्, लत्ता कपडा सबै लगेका थिए, अनि छेउमा नाति पनि सबै रहेछ। त्यतिखेर भित्र बस्ने बेलामा एउटा ब्ल्याङ्केट लगेका रहेछन्। हेर्नुहोस्, आमा दिन भनेर त्यो नातिले देखेर भन, पिताजी यसलाई आधी पार्नुहोस्, फाड्नुहोस् यसलाई। किन भनेको, पछि तपाईँलाई काम लाग्छ आधी, अहिले तपाईँकी आमालाई काम लाग्छ आधी। किन भन्दा तपाईँलाई पनि त पछि पनि यसरी वृद्धाश्रममा हाल्नु परेन त हो। त्यसैले हामीले जुन काम गर्छौँ हाम्रा नानीहरूले पनि त्यही काम सिक्छन्। अहिले हामीले आमा बुवालाई, अतिथिलाई, गुरुलाई, भगवानलाई जस्तो व्यवहार गर्छौँ, जस्तो कर्म गर्न सिक्दछौँ, जस्तो हामी काम गर्छौँ, उनीहरूले पनि सिक्ने त्यही हो। हामी जे काम गर्छौँ उनीहरूले त्यो काम सिकिरहेका हुन्छन्। त्यसैले सन्तानका लागि मात्रै भए पनि हामीले भगवानको सत्कार, माता पिताको पूजा अनि गुरुमा विश्वास र श्रद्धा राखेर कर्म गर्नुपर्छ। गृहस्थीको ठुलो धर्म पनि यो। हेर्नुहोस्, आमाको महिमा बडो ठुलो रहेको छ। समय त मसँग धेरै छैन, तर प्रसङ्गवश मलाई एउटा फुरेर आयो प्रसङ्ग। हेर्नुहोस्, जानेर आएको होइन, फुरेर आयो। मेरो मनले मागेन, मलाई भन्न मन लाग्यो, थोरै समयले मैले क्षमा प्रार्थी छु। हेर्नुहोस्, आमाको महिमा कस्तो हुन्छ। एउटा परिवार जहाँ 2 जना पति पत्नी बस्दथे। पति अलिक वृद्ध थिए, रोगी थिए। ती पत्नीका पेटमा, गर्भमा बच्चा जन्मिनेवाला थियो। हेर्नुहोस्, गर्भवती थिए। अचानक दैवको लीला ती घरका व्यक्तिलाई कालले लिएर गयो। त्यो पेटमा रहेको बच्चा टुहुरे गर्भ भयो, गर्भे टुहुरो भयो। अब गरिब परिवारका व्यक्ति थिए। ती आमाले
जसोतसो गर्ने, अर्काको बनी बुतो गर्ने, साउबाट ऋण तिरेर ल्याउने, के गर्ने कसो गर्ने। भोलि छोरो जन्मिन्छ उसका लागि त केही गर्नु पर्यो अहिलेदेखि। भोलिका लागि त आज सोच्नु पर्यो नि त, परेन? सोच्नै पर्यो। एक घरमा गर्दै थिए, अचानक जन्मियो बालक। समय बित्दै गयो, हुर्किँदै बढ्दै गयो। अब ऋण गरेर साउको बनी बुतो गरेर ती आमाले उसलाई पढाउन लागिन्, हुर्काउन लागिन्, पढाउन लागिन्। हुर्किँदै बढ्दै गयो। 1 कक्षा 2 कक्षा हुँदै हुँदै उसले एसएलसी पास गर्यो। हेर्नुहोस्, त्यो पनि फर्स्ट डिभिजनमा सरकारी स्कुलबाट। यो वास्तवमा घटेको घटना हो, मैले बनाएर भनेको काल्पनिक घटना होइन। अब उसको उच्च शिक्षा हासिल गर्ने बेला भयो। त्यहाँबाट आमाले साउसँग ऋण खोजेर ल्याइन्। भएको जग्गा जमिन धितो राखिन् कति थियो। अनि छोरालाई पढ्न, उच्च शिक्षा हासिल गर्नका लागि भनेर दिल्ली पठाइन्। हेर्नुहोस्, इन्डियाको छोरो गयो पढ्न इन्डिया। सम्पत्ति ऋण काटेर पठाएकी छिन् आमाले। छोरो गएर इन्जिनियर पढ्न लाग्यो। हेर्नुहोस्, इन्जिनियर पढ्न लाग्यो। बढ्दै गयो। उसले इन्जिनियर पनि पास गर्यो। धेरै समय बितेको थियो, छोरो फर्केर आएको छैन घर। आज ती आमालाई बडो कष्ट, बडो पीडा। छोरो सानामा कति बिरामी हुन्थ्यो, कति कष्ट हुन्थ्यो उसलाई। उनले आफू नखाई पनि त्यो छोराका लागि भनेर भेला गरेर राखेर पालेकी थिए। हेर्नु, त्यो छोरो दिल्ली गएर बस्यो, सहरमा गएर पढ्यो। उसले सहरमा गएर पढेर बस्यो, उतै बस्यो। दिल्लीमै विवाह गर्यो, उतै बस्यो। यो कुरा आमाले घरमा थाहा पाइन्। भनेपछि चिठी पठाइन् छोरालाई, छोरा तिमीले बिहे गरेछौ, ठिकै छ, पढ्यौ, मैले सुने तिमी इन्जिनियर पास गर्यौ अरे, तिमीले बिहे पनि गर्यौ अरे, ठिकै छ, अब घर त आऊ कमसेकम एकपल्ट, मलाई बुहारी देखाऊ। पत्र लेखेर पठाइन् आमाले। पत्र गयो, छोराले पत्र हेर, आमाले बोलाएकी छिन्। पछाडिपट्टि लेख्यो, आमा म अहिले अलि बिजी छु, अलि पछाडि आउनेछु है हजुरकी बुहारी लिएर भनेर पत्रमा लेखेर प्रत्युत्तर पठाइदियो घरमा। पत्र आइपुग्यो, आमा सम्झिँदै बस्छिन्। धेरै समय बित्यो, नाति पनि जन्मिएछ एउटा। हेर्नुहोस्, दिल्लीमा बस्दा बस्छ ती दुई जोडीको। समय धेरै बित्यो। आमाले सानामा उसलाई पढाउनका लागि, हुर्काउनका लागि गरेको त्यो साउसँग गरेको जुन ऋण थियो, त्यो ऋण पनि सबै तिरिसकिन् बनिबुतो गरेर। केही पनि छैन पछि गएर। किन भन्दा छोराले दुःख पाउँछ भनेर आमाले पहिलेको ऋण सबै आफै दुःख गरेर तिरिन्। किन भन्दा सन्तानका सुखका लागि। छोरो दिल्लीमा गएर पढ्दैछ, पढिसक्यो, उसले परिवार भइसक्यो, उसको उतै सेटल भयो। घर फर्केर आउनको लागि ऊ चाहँदैन। किन भन्दा त्यो गाउँमा गएर बसेर के गर्नु भन्छ। अब हेर्नुहोस्, जो जहाँ हुर्क्यो, जहाँ जन्मियो, जहाँ खेल्यो, जहाँ पढ्यो, यसरी जहाँबाट पास गरेर उसले धेरै समय बित्यो। आमा साह्रै बिरामी भई। हेर्नुहोस्, अब मर्ने बेला भयो, छोरो फर्केर आएको छैन, प्राण त जाने बेला भयो। आमाले मर्ने बेलामा एउटा सुन्दर पत्र चिठी लेखी छिन्। अनि केही बचेको पैसा पनि रहेछ। हेर्नुहोस्, अनि त्यो पैसा कि घरका गाउँका बुद्धिजीवी व्यक्तिले हातमा राखिदिन्। अनि हातमा राखेर आफ्नो प्राणलाई त्यागिदिन्। धेरै समय बित्यो। गाउँकाले सबै अन्त्येष्टि कर्महरू गरिदिए। समय बित्दै गयो। केही समय पछाडि उसले जहाँ पहिले एसएलसी पास गरेको थियो त्यो स्कुलमा पूर्व विद्यार्थीहरूलाई सम्मान गर्ने भनेर पत्र गयो। उसलाई पनि पुग्यो। ऊ पनि फर्केर फेरि त्यो गाउँमा आयो। के का लागि त भन्दाखेरि सम्मानको आशका लागि फर्केर आयो। हेर्नुहोस्, आमाका लागि फर्केर आएन छोरो। के का लागि आयो भन्दा मानका लागि आयो, तर आफ्नो गाउँका लागि र आफ्नै आमाका लागि फर्केर आएन छोरो। आएन, छोरो त आयो, सम्मान पनि पायो। उसले दोस्रोलाई पनि ओडो सम्मान पत्र पनि हातमा बोक्यो। जब छोरो त्यो स्कुलमा आइपुगेको थियो, त्यहाँ आए पछाडि उसको आँखा एकै ठाउँ मात्रै थियो। हेर्नुहोस्, अन्त कहीँ थिएन। किन भन्दा उसले आफ्नै आमालाई मात्रै हेरिरहेको थियो। मेरी आमा कहाँ छ उसलाई भिडियोमा भने। पहिले आमाले कति चिठी लेखेर पठाए, कति पत्र लेखेर पठाए, छोरो फर्केर आएन। अन्तिममा स्कुलमा सम्मान लिन आयो, मान खोज्न आएर उसले आमालाई मात्रै हेरो, कहीँ छैन, आमा देखेन। सबै काम भयो, सकियो। अन्तिममा ऊ आफ्नो जुन घर थियो त्यो घरमा गयो। जाँदाखेरि घरमा चाबी लागेको छ, वरिपरि झार उम्रेको छ, केही पनि छैन। सोधो आमा खोइ भन्दाखेरि तिमीले आमा त पहिले नै मरिसकी, अन्त्येष्टि गरिदिए। अनि मलाई किन नभनेको भन्दा तिमीलाई खबर पठाएको थियो, तिमी आएनौ त अब के गर्नु। तिमी आएन फर्केर, तिमीले आमाको वास्ता गरेनौ। हेर बाबु, एउटी आमाले मर्ने बेलामा एउटा पत्र र केही पैसा राखेकी छिन् भनेर त्यो
जसले राखेको थियो त्यो व्यक्तिले ल्याएर त्यो पत्र र पैसा उसका हातमा राखिदियो अनि उसले पत्र खोलेर यसो हेर्ने बित्तिकै उसका आँखाबाट आँसुका धाराहरू बग्न लागेको छ। उसले आफ्ना आँसुहरूलाई रोक्न सकेन। आज किन आमाले पत्रमा लेख्नुहुन्छ, मेरो प्यारो छोरो, तिमीलाई हृदयभरि गुरु बालव्यास घनश्याम मिश्र जसले हजुरहरूलाई अत्यन्त मिठा बाणीद्वारा ती कथाहरू सुनाउँदै हुनुहुन्छ, हजुरहरूले सुनेर ती कथाहरू केवल यहाँ आएर एकछिन रमाइलोको लागि मात्र नसम्झिनु होला। तपाईँले सुनेका कुराहरू दिमागमा लगाउनुहोस्, मनमा लगेर सोच्नुहोस्, मनन गर्नुहोस्, चिन्तन गर्नुहोस् अनि आफूले सिकेका केही कुरा लगेर अरूलाई पनि बताउनुहोस्। तपाईँको पनि कल्याण हुन्छ र उसको पनि कल्याण हुन्छ, सबैको कल्याण हुन्छ। भागवतले पनि त्यही ज्ञान बताएको छ, त्यही कुरा सिकाएको छ। हेर्नुहोस्, थोरै समय थियो, मैले धेरै समय लिएँ र अगाडि धेरै कार्यक्रम छन्, अरू पनि 2-3 दिन बाँकी छन्। हजुरहरूले यस्ता कर्महरू स्वयंमा सधैँभरि गरिरहनुहोला। सधैँभरि यस्ता कर्म गर्ने सद्भक्ति भगवानले आशीर्वाद पितृहरूको आशीर्वाद सबैमा प्राप्त भइरहोस् र मिठा मिठा कथा मिठा मिठा भजनमा आनन्द मगन गर्दै गर्दै सबैको इच्छा मनोकामना भगवानले पूर्ण गर्नुहोस्। यस सूत्रमा दिवंगत समस्त पितृहरूले उत्तम गतिलाई प्राप्त गर्नुहोस् भन्दै मैले हजुरहरूलाई सामुन्ने आएर केही तिता मिठा कुराहरू श्रवण गराएँ। कुनै कुराहरू तिता भयो भने फर्काइदिनु होला, मिठा भयो भने लानु होला, जबरजस्ती कसैलाई पनि छैन। तिता कुरा मैले जान्छु, मिठा कुरा तपाईँहरू राख्नुहोस् र भगवानमा भक्ति र विश्वास राख्नुहोस् भन्दै मेरा बाणीहरूमा उनी हरिका चरणमा विश्राम गर्न चाहन्छु। आनन्द गन्ध भगवानको पुराण पुरुषोत्तम भगवानको पुराण पुरुषोत्तम भगवान को गुरु राधे राधे। माता पक्ष र पिता पक्ष छुट्याउने हो आज छुट्याइनु। अनि अर्को चाहिँ नियम के छ भने एकपल्ट उत्तर दिइसके पछाडि अरूलाई मौका दिनु होला। ध्यान दिएर सुन्नु होला है। देवराज इन्द्रले यज्ञ गरिरहेका बेलामा एकजना गुरुजीको वध गरेका थिए। ती गुरुजीको नाम के हो? हात उठाउनुहुन्छ त्यो हेरिदिनु है, धेरै सजिलो प्रश्न छ। राजा दशरथका 3 जना पत्नीहरू थिए, उनीहरूको नाम के हो? र यो आजको ज्ञान मञ्चको अन्तिम पनि प्रश्न रहेछ। समय कम भएकाले हामीले थोरै प्रश्न बनाएका थियौँ, ध्यान दिएर सुन्नु होला। अनि बम पर्दा प्रश्न बाँकी नै छ फेरि। वसुदेवको पत्नी देवकीको गर्भबाट जन्मेको पहिलो छोराको नाम के हो? जसलाई कंसले मारेको थियो। आमाले भन्न पाउनुहुन्न, आमा बस्नु। कृष्ण। अलिकति मिलाउनु भएन, कृष्ण त 8औं पुत्र हो।
भएन भएन पुतना कहाँ पुत्र हो त पुतना त पुत्री हो। समय सकियो कर्ता परिवार। अनि अर्को कुरा भन्छु, एउटा कुरा भन्छु, यो कुरा हामी जिम्मा लिन सक्दैनौँ है। जजसले यहाँ हाई गर्दै हुन्छ, यहाँ झिँगाभन्दा ठुला मच्छर पाउँदो रहेछ, मुखबाट मच्छर पसेर भित्र डेङ्गु लाग्यो भने त्यसको जिम्मा हामी लिँदैनौँ है। भक्तवत्सल भगवान की जय हो। आनन्द कन्द भगवान की जय हो। आउनुहोस् अब बम्परतिर लागौँ है। बम्पर प्रश्न छ है। बाहिर नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? बम्पर बम्पर साह्रै धेरै सजिलो प्रश्न छ। कसलाई पहिले हात उठाउनु छ त्यो हेर्नु है। यता पनि एकजना बस्नुपर्छ, भित्रबाट पनि उत्तर आउन सक्छ है। दशरथ राजाको दरबारमा कैकेयी जो चाहिँ दशरथ राजा की पत्नी कैकेयी की एउटा दासी थी, उसको नाम के हो? सही उत्तर दिनुभयो मन्थर। परबाट पर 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 हामी यहीँबाट छर्लाङ्गै पो देखियो त। हेर्नु त कति मजाले देखियो। नाम भनिदिनु त। एकछिन न, तपाईँहरूले भनेको पनि हुन्छ कि, तर नियम चाहिँ पूर्ण गरौँ न। अनि त सबैले भनेको हुन्छ भक्तवत्सल भगवान की जय हो। माता श्रीको नाम के हो? कान्ता मिश्र। आनन्द कन्द भगवानको जय।
यशोमती मैया से बोले नंद लाला, यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला, यशोमती मैया यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, बोली मुस्काती मैया ललन को सुनाए, बोली मुस्काती मैया सुन मेरे प्यारे, गोरी गोरी राधिका के नैन गजराए, नैन वाले ने काले नैन वालों ने ऐसा जादू डाला, इसलिए काला, यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला, राधा क्यों गोरी मैं क्यों काला। भक्तवत्सल भगवान को मान गरिदिनुहोस् हाम्रा किबोर्डिस्ट विवेक नेपाललाई। बजाउनुहोस् सबैजना। त्यस्तै गरेर आजको ब्रह्मस्कारको विजेता हुनुभएको छ सुरज नेपाल। अगाडि आएर आफ्नो पुरस्कार स्वीकार गर्नु ताली नै हरायो है। त्यस्तै गरेर आजको ज्ञान मञ्चको विजेता हुनुभएको छ सागर। सागरलाई त्यस्तै गरेर आजको बम्पर उपहार जित्नु भएको छ विभूति सुवेदी। र यहाँ कसको मोबाइल हराएको छ यहाँ आएर सम्पर्क गर्नु होला। एउटा मोबाइल यहाँ प्राप्त भएको छ। गाउनु सबै एउटा भजनमा नाचौँ अनि बिदा भएर जाउँ है त। आनन्द कन्द भगवान की लाउनु सम श्री राधे मेरा हंसना हंसाना तेरे लिए, बजाना तेरे लिए, मेरा दिल है मेरा दिल है मेरा दिल है दीवाना तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए श्याम
सुत्ने बेला भो राधे राधे भन्दै जाऊ भोलि फेरि भेट्नेछौँ राधे राधे भन्दै जाऊ दर्श है बर्हा पीडम मयूरको प्वाखलाई शिरमा धारण गरेको छ। कारण के हो हेर्नुहोस्, यी कुराहरू हामी जान्नु पर्दछ। मयूरको प्वाखलाई भगवान श्रीकृष्णले शिरमा किन धारण गर्नुभयो? हेर्नुहोस्, चराचुरुङ्गी त अरू पनि थिए, रुप्पीको धारण गरे पनि हुन्थ्यो, ढुकुरको धारण गरे पनि हुन्थ्यो, तर मयूरकै चाहिँ किन प्वाखलाई धारण गर्नुभयो भन्दा मयूर भनेको यस्तो प्राणी हो जसले मैथुनी सृष्टिलाई कदापि गर्दैन। जब जल वर्षा हुन्छ त्यतिखेर भाले मयूर नाच्ने गर्दछ, पोथी मयूर वरिपरि घुम्छिन् अनि नाच्दा नाच्दै गहबाट आँसु आँखाबाट आँसु पतन हुन्छन्। त्यतिखेर त्यो आँसुलाई ग्रहण गरेर गर्भधारण संस्कार गर्ने गरेका छन् मयूरहरूले। त्यही कारणले गर्दा मयूर भनेको अत्यन्त योगी प्राणी भनेर, योगी चरा भनेर जनाइएको छ। योगीहरूको दर्जा मयूरलाई दिएको छ। भगवान पनि त योगीहरूलाई रमण गराउनेवाला हुनुहुन्छ, भक्तहरूलाई आनन्द प्रदान गराउनेवाला हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि भगवानले मयूरको प्वाखलाई धारण गर्नुभएको हो। अरू सबै जति पनि प्राणीहरू छन् ती त भोगी प्राणी हुन्, भोग गर्दछन्, संयोग गर्दछन्, तर मयूरले कदापि भोग गर्दैन, उसले त योग गर्ने काम गर्दछ। अनि त्यस पछाडि अगाडि भन्छन् नटवर वपुहु हेर, गोपीहरू भन्छन् ते कृष्णले आफ्ना कानमा कर्णिकारहरू लगाएका छन्। विवरदवास कनक कपिसम वैजयन्तीम चमाला, कम्मरमा बाँसुरीलाई सिउरिएको छ, वैजयन्ती माला लगाएको छ। वैजयन्ती माला भनेको कस्तो माला हो? गलाबाट लगाउँदाखेरि पाउसम्म स्पर्श हुने, भूमिमा स्पर्श हुने मालालाई वैजयन्ती माला भनिन्छ। रन्ध्रान बेडु, त्यो जुन कमरमा सिउरिएको बेडु छ नि, त्यो बेडुलाई जतिखेर त्यो कृष्णले हातमा राखेर आफ्नो अधरद्वारा आफ्नो ओठद्वारा वादन गर्दछ नि, त्यतिखेर त हाम्रो मन पग्लिएर जान्छ, हाम्रा हृदयमा भक्ति भाव उत्पन्न हुन्छ, कृष्ण प्रतिको प्रेम उत्पन्न हुन्छ। त्यस्तो छ बेडुको ध्वनि। अनि यो वृन्दावन ब्रजमा स्वपद रमणम भगवानले चप्पल कहिल्यै पनि लगाउनु भएको छैन, खाली खुट्टा हिँड्दै हुनुहुन्छ। त्यस्तो स्वरूपलाई गोपीहरूले बेडु गीतका माध्यमद्वारा वर्णन गरिरहेका छन्। भन्छन् ओहो, त्यो जब बेडुको ध्वनि कृष्ण मात्रै हो र गाईहरू पनि आफ्ना बाछीहरूलाई, आफ्ना बच्चा सन्तानहरूलाई स्तनपान गराउन छोडेर भगवानको बेडु वादन श्रवण गरेर बस्छन्। आहा, कति आनन्द, कति रमाइलो। हेर्नुहोस् न, ब्रजमा भगवानले वंश बनाएर चर्न छोडेर हेर्छन् कहाँ बज्दैछ यो वंशी, पक्कै भगवानले बजाउनु भएको हो। यी मृगहरू भनेका को हुन्? गाईहरू भनेका को हुन्? राम अवतारलाई धारण गर्दाखेरि मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो, छुन पाएका थिएनन् भगवानलाई। त्यही छुनका निमित्त, भगवानको झाँकीको दर्शन गर्नका निमित्त आज कोही मृग, कोही लता, कोही वृक्ष बेडु गीतका बारेमा वर्णन गर्दछन्। यो दिव्य गीत छ भक्त सज्जन। यो बेडु गीत यदि पर्दछ धेरै बताउन पाइँदैन। भागवतको पुस्तक हुन्छन्, अर्थवाला पुस्तकहरू हुन्छन्, अहिले त विद्वान गुरुजीहरूले लेख्नु भएको छ, टीका टिप्पणी गर्नुभएको छ, त्यो ल्याएर एकचोटि हेर्नुहोस्। यति सुन्दर तरिकाले व्याख्या गरेको छ यो बेडु गीतको। साँच्चै भन्नुपर्दा डुबेर भिजेर कथा गर्ने हो भने यो बेडु गीतमा कतिखेर गहबाट आँसु झर्छन् भन्ने कुरा पत्ता पाइँदैन। त्यही कारणले गर्दाखेरि समय सापेक्ष मैले कथा सुनाएँ। बेडुको त्यो ध्वनि। आउनुहोस् भक्तजन, अब एउटा दिव्य हरिनाम संकीर्तन गान गरौँ, तत्पश्चात अगाडिका प्रसङ्गमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवान के, भक्तवत्सल भगवान को जय। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे, कृष्ण
कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे मेरो मन चुलबुल भयो मेरो मन चुलबुल भयो मनमा शान्ति छैन रे कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे चाँडै आऊ कृष्ण तिमी मेरो रक्षा गर रे तिमीले माया मारे कृष्ण तिमीले माया मारे कृष्ण मेरो प्राणै जान्छ रे कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे पर्खी बसे बाटोमा कृष्ण दर्शन कतै पाइन रे पर्खी बसे बाटोमा कृष्ण दर्शन कतै पाइन रे तिम्रो बाटो हेर्दा हेर्दै तिम्रो बाटो हेर्दा हेर्दै दिन ढल्न लाग्यो रे कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे मलाई छैन कृष्ण भोक पनि छै चुलबुल भयो मनमा शान्ति छैन रे कृष्ण तिम्रो मुरली श्रीधर भगवानलाई बताउनुहुन्छ राजन हेमन्त ऋतुको समय यमुनाजीका तटमा गएर आमा कात्यायनीलाई पूजन अर्चन गरेर दुई हात जोडेर वन्दना गरेर भन्दथे अनि महामाये महादेवे पद्मे कुरुते नमः। हे कात्यायनी आमा तपाईँ हामीले एउटा वर माग्दछौँ त्यो प्रदान गर्नुहोस् पाऊँ यस्ता प्रकारले वर माग्दथे। त्यति पूजन अर्चन समापन गरेर गोपीहरू यमुनाजीका किनारमा गए वस्त्रलाई उतारे नग्न भएर भएको छ। सबैले कथा त जानेकै छौँ। चिरहरण गर्नुभएको छ भगवानले साडी लुकाइदिनु भयो। स्नान गरिसके बाहिर निक्लिएर वस्त्र लगाउँ भन्दा वस्त्र छैन। शूद्र यी चारै वर्णका गोपीहरू थिए। अलिक रिसाएर भनिन् के भनिन् त भन्दा कृष्ण हाम्रा वस्त्र देऊ नत्र नोचेत राज्ञे प्रभामहे नत्र नन्द बाबालाई यशोदा मैयालाई भनिदिन्छौँ। भगवानले भनेका छौ पूजन गर्यौ अर्चन गर्यौ त्यो त मैले माने तर जलमा नग्न भएर यमुनाजीमा स्नान गर्यौ त्यही कारणले गर्दाखेरि मैले चिरहरण गरेको हो। भगवानले यहाँ ज्ञान उपदेश दिनुभएको छ हामीले नग्न स्नान गर्नु हुँदैन। किन वरुण देवता जलका अधिपति हुनुहुन्छ। वरुण देवताको अपमान हुन्छ। अपमान कसैको पनि हामी भक्त भएर गर्नु हुँदैन। नेतापि नगर्नु भगवानले बताइदिनु भयो।
गोपीहरूले पापको प्रायश्चित नाश रचन चाहन्छन्। भगवानले बताइदिनु भयो, तिमीहरू चिन्ता नगर, शरद पूर्णिमाको दिन सबैको इच्छा म पूर्ण गरिदिनेछु। भगवानले वाचा बन्धन गर्नुभयो। एक दिनको समय हो, आफ्ना सखा गोपबालाका साथमा भगवान जङ्गलमा जानुभएको थियो। बलरामजी पनि हुनुहुन्थ्यो। कृष्ण, साह्रै भोक लाग्यो, साह्रै बुभुक्षित भयौँ, खानेकुराको व्यवस्था गर न। त्यतिखेर भगवानले भन्नुभयो, भोक लाग्यो भने ब्राह्मणहरूले यज्ञ गरिरहेका छन्, त्यो यज्ञमा गएर भोजन माग, लिएर आओ। ती ग्वालाहरू गए। ब्राह्मण देवता, भोजन दिनु न, हामी बुभुक्षित भएका छौँ। कृष्णले भनेका हामीलाई खानेकुरा दिनुहोस्। त्यतिखेर ती ब्राह्मण देवी देवताहरूले के भने, केही बोल्न मिलेन, यज्ञ गर्दैछन्, माला जप्दैछन्, बोले भने त माला त्रुटि हुन्छ। मुन्टो मात्रै हल्लाए, दिएनन्। ग्वालाहरू फर्किएर आए। भन्छन्, कृष्ण भोजन दिएनन्, साह्रै भोक। हे सखा हो, हे मित्र हो, भोजन कसलाई माग्यौ? हामीले त ब्राह्मणहरूलाई माग्यौँ। तिमीहरू त मूर्ख रहेछौ। घरमा के बुबालाई माग्छौ भोजन? आमालाई माग्नु पर्दछ भोजन त, आमाले दिनुहुन्छ। जाऊ ब्राह्मण पत्नीहरूलाई माग। हेर्नुहोस् न, भगवानले शिक्षा दिँदै हुनुहुन्छ। भोजन भनेको पिताश्रीले भन्दा आमाले पकाएकै मिठो हुँदो रहेछ। सन्तानप्रतिको प्रेम पनि लुकेको हुन्छ। त्यही कारणले गर्दा जति नै नमिठो भए तापनि आमाले दिएको भोजन अत्यन्त गए। ब्राह्मणहरूलाई केही पनि भनेनन्, सिधै गए कि भोक लाग्यो, हामीलाई भोजन माग्न भनेर आएका, भोजन दिनुहोस् न। ओहो, हामीलाई पनि धिक्कार छ जसले वेदका मन्त्रहरूलाई पढेका छौँ। हामी ब्राह्मण हौँ, तर हामीलाई निर्गुण निराकार भगवान जो आह्वान गरिरहेका थियौँ, तर ती भगवान कहिले हो कहिले सगुण साकार। भगवानले त चाहनुभयो सबैजना मसँग आओ, ममा नै अन्तिमीहरू हौ, अन्त्यमा गएर ममा नै टुङ्गिनुपर्छ है। यस्तो शिक्षा भगवान भएर दण्डवत गरेका छन्, ढोगेका छन्। किन ती पत्नीहरूले भगवानको स्पर्श गर्छ भने त्यो व्यक्तिलाई कसैले स्पर्श। एउटा उदाहरण, फर इक्जाम्पल सम्झिनुहोस्, भेट छ, भक्तिलाई ग्रहण गरेर भगवानलाई प्राप्त सबैलाई लाग्दै लाग्दै जान्छ र कनेक्ट हुँदै उपदेश प्रदान गर्नुहुन्छ। हेर्नुहोस् त द्वारा। त्यही कारणले गर्दा यहाँबाट अर्को शिक्षा के ग्रहण गर्ने भन्नु कुरा भन्दैछु है। कथामा हेर्दाखेरि आमाहरूको सङ्ख्या धेर हुन्छ, मन्दिर आउनुहुन्न, किन व्यस्त हुनुहुन्छ नि त। गल्ती चाहिँ पिताहरूको छैन नि, समय छैन, त्यही भएर आउन पाउनु भएन। तर दिव्य ज्ञान उपदेश हामीलाई प्रदान गर्नुभएको छ। भगवान परीक्षितलाई गोवर्धन लीलाको प्रसङ्गलाई श्रवण गर। अपश्यत् निवस्याग्रेतोद्यमा भन्नुहुन्छ राजन। भगवानले राजा परीक्षितले प्रश्न गर्नुभयो, गोवर्धनलाई कसरी भगवानले धारण गर्नुभयो, के पूजन अर्चन गराउनु भयो, त्यो कुरा मलाई सुनाइदिनुहोस्। एक दिनको समय हो। सदा सर्वदा इन्द्रको पूजन गर्नुहुन्थ्यो। हामी गोरु तिहार भन्छौँ नि, गोरु तिहार गोरुको पूजा गर्छौँ अनि गोवर्धनको पूजा गर्छौँ। हो, त्यो बेलामा चाहिँ यता नन्द बाबाले पुरानो त्यो समयमा इन्द्रको पूजा गर्नुहुँदो रहेछ। आज इन्द्रको पूजा गर्ने समय आयो, वर्ष दिन बितेको छ। अब इन्द्रलाई वृक्षहरू हुर्किएर जान्छन्, ती वृक्षहरूका घाँस लता पता, त्यो व्यञ्जनको जुन सुगन्ध छ भगवानका नाकमा पर्यो। भगवान सुत्नु भएको थियो, हतार हतार उठेर आउनुभयो। हेर्दाखेरि त चारैतर्फ के गर्न लाग्यो, केही अनुष्ठान छ, यहाँ पूजा छ। नन्द बाबा वर्ष दिनमा यिनले हाम्रो रक्षा गर्छन्, हाम्रा गाईहरूको रक्षा गर्छन्, वन जङ्गलको रक्षा गर्छन्। भगवानले त्यतिखेर भन्नुभयो, हेर्नुहोस् हामीलाई प्रसन्न बनाएको हो, हाम्रा बालीहरूलाई उब्जाइदिएका छैनन्। यो त हामी बाबाले भन्नुभयो, छोरा कसरी पूजा गर्नु पर्दछ गोवर्धनको। इन्द्रले त भोग लगाएको आएर खान्थे, तिम्रा भगवानले खान्छन् किन नखानु र? खान्छन् मेरा भगवानले पनि। अनि यिनलाई अब गोवर्धन त धेरै ठुलो छ, हामीले परिक्रमा लाउँदाखेरि भित्री परिक्रमा गोवर्धनको मात्रै लगाउँदा पनि फटाफट हिँड्नेवाला व्यक्ति छ भने
2.5 घन्टा 3 घन्टा त लाग्छ राधाकुण्ड श्यामकुण्ड सबै लगाउने हो भने 5 घन्टा 6 घन्टा लाग्छ। धेरै ठुला छ नि गोवर्धन। अब पूजा गर्दा धेरै सामान चाहिन्छ होला, सामग्री त हामी जुटाउन सक्दैनौँ। हामी त ग्वालाहरू हौँ, हामीसँग त्यति धेरै सामान छैन भन्दाखेरि के भन्नुहुन्छ भगवान्? के भन्नुभएको पिताजी? गाउँका देउताले कहिले पनि धेरै सामग्री खोज्दैनन्। यति जति सामान तयारी बनाउनु भएको छ नि, यी सामग्रीहरूले पुग्छन् गोवर्धन भगवानको पूजा गर्न। लु जाउँ बरु गोवर्धनको पूजा गरौँ। सबै राजी भए। ठिकै छ, पूजा गरौँ न त, आज कृष्णको कुरालाई मानिदिउँ। सबैजनाले जति जे घरमा परिकारहरू 84 व्यञ्जनहरू बनाएका थिए त्यो लिएर आज गोवर्धनतिर प्रस्थान गरे। पुगिसकेर अब पूजालाई प्रारम्भ भयो। पूजा गर्न सुरु गरे गोवर्धनको। चन्दन अक्षता पुष्पले पूजन गर्दैछन्, घुमी पूजन गर्दैछन्, परिक्रमा लगाउँदैछन्। अन्तिममा अब भगवानले पनि भोग ग्रहण गर्छन्। त्यतिखेर भगवानले एउटा स्वरूप गोवर्धनभित्र प्रवेश गराउनु भयो। अनि भोग लगाएका मात्रै थिए, गोवर्धन भगवानले एकाएक सबै भोग भयो, तर फिर्ता दिनु भएन। नन्द बाबा भन्नुहुन्छ, कृष्ण इन्द्रले त कमसेकम अलिकति प्रसादी त दिन्थे हामीलाई फिर्ता, तर तिम्रा भगवानले लता वृक्ष हरियाली श्री गिरिराज, राधे राधे भन्दै लाऊ परिक्रमा आज। लता वृक्ष श्री राधे गिरिराज महाराज को, गोवर्धन महाराज को।
छु, भगवानको परीक्षा गरेको छु। तपाईँका अधीनमा म छु, तर मैले अहङ्कारलाई ग्रहण गरेर मेरा अधीनमा यी सारा संसार छन् भन्ने विचार गरेर तपाईँको परीक्षा गरे, तर प्रायश्चित्त गर्ने विचार गरेको छु। भगवान मलाई क्षमा गरिदिनुहोस्। भगवानले क्षमा गरिदिनु भयो। यहाँ भगवानले बोल्नु भयो, तर ब्रह्माजीले जब गोपग्वालाहरूलाई लुकाएका थिए नि, त्यतिखेर स्तुति गर्दाखेरि भगवानले एक शब्द बोल्नु भएको छैन। किनकि ब्रह्माले 1 सालसम्म ती गोपग्वालाबाट भगवानलाई वञ्चित बनाएका थिए। भगवानका सखाहरूबाट, भगवानका भक्तहरूबाट वञ्चित बनाएका थिए। शिक्षा यहाँबाट के ग्रहण गर्ने भन्दा, यदि भक्तलाई भगवानबाट अलग गर्न खोजिन्छ भने भगवानले त्यसलाई कहिले पनि क्षमा दिनु हुँदैन। यी गाईका साथमा स्वधाम प्रस्थान गरे। सुखदेव स्वामी व्रतलाई धारण गर्नुभएको थियो। निर्जला एकादशीको व्रतलाई धारण गर्नुभएको थियो। 2 बजेको थियो। त्यतिखेर नन्द बाबा जाग्नुभयो। हेर्दाखेरि त उज्यालो भइरहेको छ। माया फिजाइदिनु भयो। फेरि नन्द बाबा कृष्ण भगवान हुन् भनेर, केवल ब्रजको एउटा कृष्ण, एउटा लाला हो कन्हैया, गोपीहरूका कानमा पर्यो। अरू कसैले पनि सुनेन। केवल दिव्य स्वरले भरिएको, रागले भरिएको बंशी वादन हुँदैछ कृष्णबाट। कहाँ भन्दा यमुनाका तटमा भगवान हुनुहुन्छ। कोही गोपीहरू आफ्ना पतिको सेवा गरिरहेका थिए। सेवा गर्दा गर्दै छोडेर हिँडे। कसैले कुण्डल धारण गर्दै थिए, आज कानमा लगाउने कुण्डल नाकमा लगाए। कसैले लाली धारण गर्दै थिए, ओठमा लगाउने थियो। हेर्नुहोस् न, बंशीले मनमोहक बनायो। सबैतिर गए। एकजना गोपीले जान पाइनन्। ढोका बन्द, त्यो शरीरलाई त्यही भस्मित बनाएर, ओहो कसले बजाएको होला। यो साँझका समयमा यति मिठो बंशी, राग, अनेक राग भगवानले छेडिरहनु। गइसके पछाडि भगवानले देख्नुभयो गोपीहरूलाई भन्नुहुन्छ, स्वागतम वो नामयम कचे वृतागमन कारणम। हे गोपी हो, तिमीहरूलाई स्वागत छ, स्वागत छ, स्वागत छ, आओ। तर यो कुरा मलाई बताओ, आउनुको कारण के हो? त्यतिखेर गोपीले के गर्नु पर्दो रहेछ भगवान बताउँदै हुनुहुन्छ। भर्तु शुश्रूषणं स्त्रीणामहरूले के गर्नु पर्दछ गोपीहरूलाई भगवानले बताउँदै हुनुहुन्छ। भर्तु शुश्रूषहरूको सेवा गर्नु पर्दछ। तर यस्तो कुरा गर्दै हुनुहुन्छ भगवानले रुन थाले। गहभरि आँसु पारेका छन्। भन्छन्, भगवान तपाईँ छैन, प्रेम छैन, करुणा छैन। तपाईलाई त सबैले दीननाथ भन्छन्, दयालु भन्छन्, दयावान, करुणावान भन्छन्। तर होइन रहेछ, तपाईँ यस्तो हुनुहुन्न रहेछ। यो त सबै झुटो रहेछ। तपाईले यस्तो भन्न सुहाउँदैन भगवान। अब हामीले सबै कुरालाई त्याग गरेर आयौँ। अब घरमा गयौँ भने पनि कसैले हामीलाई अपनाउँदैनन्। त्यही कारणले गर्दाखेरि आश्रय वासस्थान थिएनन्, पढेका थिएनन्, भगवानलाई प्राप्त गरेका छन् त केवल आफ्नो भक्तिद्वारा, भगवानप्रतिको निष्ठा, आस्था र प्रेमद्वारा प्राप्त गरेका छन्। त्यही पनि भगवान भनेर प्राप्त गरेका छैनन्। यशोदाको लाला, नन्दको लाला, त्यो कन्हैया, त्यसलाई चाहिँ हामीले पतिका रूपमा प्राप्त गर्न पाए हामी धन्य हुन्छौँ भनेर वन्दना गरेर, अर्चना गरेर, भक्ति भावमा, प्रेममा डुबेर भगवानलाई प्राप्त गरेका छन्। गोपीहरूले धेरै कुरा बताए। भगवान पनि रुनुभयो त्यहाँ। ओहो, हेर प्रेम, हेर भक्ति। यस्ता भक्ति गर्ने भक्त पाएँ भने त मैले यो संसारमा मेरा कृतिहरूलाई फैलाउनु पर्दैन। स्वतः यस्ता भक्तका माध्यमद्वारा मेरा कृतिहरू भरिपूर्ण हुनेछन् यो संसारमा भनेर भगवानले विचार गर्नुभयो। हो पनि यस्ता भक्त पाइयो भने संसारमा भगवान हिँडिरहनु पर्दैन। भक्त नै भगवत स्वरूप आएर हामीलाई ज्ञान दिन्छन्, उपदेश दिन्छन् भन्ने कुरा यहाँबाट शिक्षा हामीले ग्रहण गर्न सकिन्छ। हेर्नुहोस् न, भागवतमा पदमा आध्यात्मिक दृष्टिले व्याख्या गर्न सक्नु हो भने हामीले शिक्षा प्राप्त गरेका छौँ। हाम्रा शरीरमा भागवत घटेको छ। भागवत पुस्तक होइन, भागवत भनेको त साक्षात् भगवानको वाङ्मय प्रतिमूर्ति स्वरूप हो। भगवानले आफ्नो तेजलाई विलीन गराइदिनु भएको छ भागवतमा।
त्यही कारणले गर्दा म त भागवतलाई पुस्तक ठान्दिनँ, हजुरहरू के ठान्नुहुन्छ त्यो म जान्दिनँ, तर मैले यो भागवतलाई जुन अगाडि राखेर वाचन गर्दैछु नि, यी भागवतलाई त मैले साक्षात् श्रीकृष्ण मानेको छु। त्यही कारणले गर्दा उनै भगवानका कृपाले आज हजुरहरूका सामु बसेर आफ्ना बाणीहरूलाई प्रस्फुलित गर्न सकिरहेको छु। यदि मैले यो पुस्तकलाई भगवान नमानेर पुस्तक मानेको थिएँ भने, पुस्तक मात्रै माने, यहाँ त केवल अक्षरहरू मात्रै लेखिएका छन्, टिप्पणी गरिएको छन् भनेर मानेको थिएँ भने आज भगवानले मलाई पनि यति कल्याण गर्नुहुन्न थियो होला, म पनि बोल्न सक्दिनँ थिएँ होला हजुरहरूका अगाडि। तर भगवानले मलाई कल्याण गर्नुभएको छ, केही न केही भगवानको देन प्राप्त भएको छ, त्यसैमा म धेरै खुसी छु। सौभाग्य प्राप्त भएको छ यसरी भागवत वाचन गर्ने, भक्तिको निरन्तर अनन्त यात्रामा हिँड्न पाएको छु। यहाँभन्दा सौभाग्यको कुरो मैले अरू के खोज्ने। भगवानलाई अपनाएर, भगवानलाई आफ्ना झोलामा स्वीकार गरेर, आफ्ना गोजीमा स्वीकार गरेर हिँड्न पाएको छु। यहाँभन्दा ठुलो अवसर मैले अरू के प्राप्त गर्न सक्छु होला र भक्तजन। तपाईहरूले पनि भागवतलाई प्राप्त गर्नुभएको छ, घर घरमा जन जन्म प्राप्त गर्नुभएको छ, अमृतमय बाणीहरूलाई श्रवण गर्दै हुनुहुन्छ। हाम्रा शरीरमा यी बाणीहरू प्रवेश गरेका छन्, हामी पनि धन्य र सौभाग्य भएका छौँ, सौभाग्यवान सौभाग्यवती भएका छौँ। धेरै कुराहरू गोपीहरूले बताए, भगवानले ठिकै छ बहिनीहरूको मैले कल्याण गर्नुपर्दछ भनेर विहार गर्न प्रारम्भ गर्नुभयो। रासलाई रच्नु भएको छ, जसलाई रास पञ्चाध्यायी 5वटा अध्यायमा भगवानले रास रच्नु भएको छ। रास पञ्चाध्यायी भनेको के हो? 5 प्राण हुन्, तिनका नाम के हो? प्राण, अपान, व्यान, समान, उदान। यी 5 प्राणहरूलाई रास पञ्चाध्यायी भनेर जानिन्छ। जुन प्राणहरू हामीभित्र समावेश भगवानले गराइदिनु भएको छ, त्यही 5 प्राणले हामीले भगवानको सेवा गर्नुपर्दछ भनेर शिक्षा ग्रहण गराइदिनु भएको छ। अगाडि गएर रासलाई प्रारम्भ गर्नुभयो। भगवानले जति जति गोपीहरू थिए त्यति त्यति आफ्नो स्वरूपलाई फैल्याउनु भयो। त्यस पछाडि कसैले भगवानका कन्धामा पक्रिए, काँधमा पक्रिए, भगवानले पनि ती गोपीहरूको काँधमा पक्रिनु भयो। कसैले भगवानका कम्मरमा पक्रिए, भगवानले पनि ती गोपीहरूको कम्मरलाई स्वीकार गर्नुभयो र रासलाई प्रारम्भ गर्नुभयो। छम छम नाच्दै हुनुहुन्छ। एकाएक रास प्रारम्भ हुँदाखेरि गोपीहरूमा अभिमान प्रकट भएर आयो। त्यतिखेर अहङ्कार आयो, ओहो कृष्ण हामी बिना बाँच्न सक्दैन रहेछन्, कृष्णलाई हामी चाहिँदो रहेछ। यतिखेर अभिमान आउँदाखेरि पूर्ण ब्रह्म परमात्माले त्यही रासमण्डलीमा राधा पनि हुनुहुन्थ्यो, राधालाई स्वीकार गरेर अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानके भगवान हराउनुभयो। भनिएको छ जहाँ अहङ्कारको प्राकट्यता हुन्छ त्यहाँ कदापि ईश्वर बस्नु हुँदैन। गोपीहरूमा पनि अहङ्कार उत्पत्ति भयो। भगवान त्यहाँबाट भाग्नुभयो, जानुभयो। रास खेल्दा खेल्दै, रच्दा रच्दै भगवान हराउनु भयो। गोपीहरू रुन कराउन चिच्याउन थाले, ओहो कृष्ण कता गए? कृष्ण त हराए। गोपीलाई कोट्याउँछिन्, ए गोपी कृष्ण कहाँ गए थाहा छ? थाहा छैन। कहाँ गए? गए। मेरा अगाडि कृष्ण थिए, तर करुणा रस, विरह, शिवरञ्जनी सोध्न थाल्छन्, कृष्ण कहाँ गए? देख्यौ? देखेको छुइनँ। वन जङ्गल भ्रमण गर्न प्रारम्भ गरे। वनमा गएर तुलसीलाई पनि सोध्छन् गोपीहरूले। के भन्छन्? तुलसी भगवान कृष्णलाई देख्यौ? के भन्थिन् र यी तुलसीले? यी तुलसी पनि भगवानकी अर्धाङ्गिनी हुन्। यिनले के भन्छन्? हाम्रै सौता हुन्। यिनले पनि भन्दिनन्। तुलसी हल्लिन्छन् बिस्तारै, मैले देखेको छुइनँ। वृक्षहरूलाई सोधे, भगवानलाई देख्यौ? देखेका छैनौँ। चराचुरुङ्गीहरूलाई सोधे, भगवानलाई देख्यौ? छैन देख्यौ। एकाएक भगवान त्यहाँबाट हराउनु भएको छ। गोपीहरू रुन थाले, कराउन थाले। अनेक वन जङ्गलको विहार गर्छन्, भ्रमण गर्छन्। भगवानलाई कृष्ण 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 बार बार भगवानको नाम लिन्छन्, तर भगवान आउनु भएन। धेरै अगाडि पुगिसके पछाडि
राधामा पनि अलिकति अहङ्कार उत्पत्ति भयो। कृष्ण सबै गोपीलाई त्याग गर्छन् तर मलाई त्याग गर्न सक्दैन रहेछन्, यस्तो अहङ्कार उत्पत्ति भयो। राधाले भन्नुभयो भगवान अब म हिँड्न सक्दिनँ, मलाई बोकेर लानुहोस्। ठिकै छ नि त, भगवान बस्नुभयो। आऊ पिठ्यौँमा बस्छ। पिठ्यौँमा बस्न मात्रै खोज्नु भएको, त्यतिखेरै त्यहाँबाट पनि भगवान अन्तर्धान हुनुभयो। भक्तवत्सल भगवानको भगवान अन्तर्धान हुनुभयो। राधामा पनि अहङ्कार उत्पत्ति भयो। हेर्नुहोस् न, अहङ्कार भन्ने यस्तो वस्तु, यस्तो शब्द हो जसले हामीलाई भगवानबाट टाढा बनाउँछ भने हामीले कहिले पनि अहङ्कार गर्नु हुँदैन। मैले भने नि अस्ति पनि एउटा भजनमा, भक्तराजको भजन छ नि, न धन त्यागेर त्यागी हुन्छ, न जन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ जो अहम त्यागेर त्यागी हुन्छ। भजनले हामीलाई शिक्षा दिएको छ, अहमलाई त्याग्नु पर्दछ, त्यस पछाडि हामी सच्चा त्यागी हुन्छौँ। अहङ्कार आयो, भगवान भाग्नुभयो। गोपीहरू घुम्दै घुम्दै गए, राधासँग भेट भयो। सोध्छन् राधा रानी, भगवानले तिमीलाई ग्रहण गरेर जानुभएको थियो, खै त भगवान तिमीले लगे कि होइन उरा? होइन, भगवान यहाँबाट पनि हराउनु भयो। ओहो, के गर्ने? विचार गर्छन् भगवान हुनुहुन्न भने हामीले किन बस्ने? जहाँ भगवान छैनन् त्यहाँ बसेर हाम्रो काम हुँदैन। किन? सारा संसारलाई चलाउनेवाला भगवान हुनुहुन्छ, हामीलाई पनि चलाउनेवाला भगवान हुनुहुन्छ भने भगवान नै नभइसके पछाडि हामी यहाँ किन बस्ने? विचार गर्दै गर्दै एकजना गोपीले बताइन्, हामीले यत्र तत्र घुमेर भगवानलाई भेटिँदैन। जहाँबाट भगवान हराउनु भएको थियो, कहाँबाट भगवान हराउनु भएको थियो? यमुनाजीका तटमा हराउनु भएको थियो। त्यहीँ जाउँ अनि भगवानलाई खोजौँ। यमुनाका तटमा पुगे। त्यस पछाडि अब भगवानलाई पुकार गर्दछन् एउटा गीतको माध्यमद्वारा। कुन गीत? दिव्य गीत छ। भगवानको दिव्य गीत गोपीहरूले गान गरेका छन्। के त भन्दा गोपी गीत, भागवतको 31 अध्याय जसलाई गोपी गीत भनेर भनिन्छ, गोपी गीत गान गरेका छन्। भगवानलाई पुकार्दैछन्। यो गोपी गीत भनेको कनक मञ्जरी छन्दमा छ। साँच्चै भन्नुपर्दा डुबेर गाउनु हो भने नि यो गीतलाई आँखाबाट कतिखेर आँसु झर्छ भन्ने कुरा थाहा हुँदैन। यसको व्याख्या गर्नु, डुबेर भिजेर गर्नुभयो भने सुन्नेवाला व्यक्तिका आँखामा पनि आँसु आउँछन्, भन्नेवाला व्यक्तिका आँखामा पनि स्वतः आँसु आउँछ। गोपी गीतको गान गरेका छन् गोपीहरूले। हामी पनि भगवानलाई प्राप्त गर्नका निमित्त हाम्रा हृदयमा गोपी भावलाई अपनाऊ। सबैजनाले आफ्नो पल्लु टाउकामा राख्नुहोस् त। सबैजना स्त्रीहरूले आफ्नो पल्लु, आफ्नो त्यो ओढ्नेलाई टाउकामा राख्नुहोस् त। हामीले यदि भगवानलाई प्राप्त गर्नु छ भने चाहे नारी होस् चाहे पुरुष होस्, त्यसले गोपी भावलाई प्रकट गर्नुपर्दछ, गोपीको प्रेमलाई प्रकट गर्नुपर्छ, तब मात्रै भगवानलाई प्राप्त गर्न सकिन्छ। दिव्य गीत गान गरेका छन्। आउनुहोस् भक्तजन, हामी पनि सबै मिलेर भावमा, भक्तिमा डुबेर भगवानलाई प्रकट गराउने जुन अवस्था छ त्यसलाई सृजना गर्नका निमित्त, भगवानलाई आउनुहोस् भन्नका निमित्त गोपी गान गोपीहरूका साथमा मिलेर गरौँ। भक्तवत्सल भगवान के गोप्य ऊँच हो, गोपीहरू भन्छन् जयते तेदिकम् जन्मना प्रजा स्मरण गर्छन्, भन्छन् जयति तेदिकं जन्मना प्रजा श्रुतावका स्त्वै धीरता सबस्त्वं विचिन्वते।